Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी दुईटा थ्योरम पढ्छौं, इन्टरमिडिएट भ्यालु थ्योरम एन्ड बोल्जानो थ्योरम। यो दुईटा थ्योरमको हेल्पले नै हामीले पछि बाइसेक्सन मेथड पढ्छौं। हाम्रो च्याप्टरको टार्गेट के हो? बाइसेक्सन मेथडबाट रुटहरु निकाल्ने। त्यो बाइसेक्सन मेथड बुझ्नको लागि हामीले यो दुईटा थ्योरम बुझ्न जरुरी छ, इन्टरमिडिएट भ्यालु थ्योरम एन्ड बोल्जानो थ्योरम। यो दुईटा थ्योरम सुरु गर्नुभन्दा पहिले यो भन्दा अगाडिको भिडियोमा हामीले के पढ्यौं? डिस्कार्टिज रूल अफ साइन। मतलब त्यो रूललाई युज गरेर कुनै पनि पोलिनोमियल इक्वेसनको कतिवटा पोजिटिभ रुट्स हुन सक्छ र कतिवटा नेगेटिभ रुट्सहरु हुन सक्छ, त्यो हामी डिटरमाइन गर्न सक्छौं। त त्यसलाई रिभाइज गर्नको लागि है 1-2 मिनेट रिभाइज गरौँ त्यसलाई। मानौ यो पोलिनोमियल इक्वेसन दिएको छ। कति डिग्रीको पोलिनोमियल इक्वेसन हुन्छ? 6 डिग्रीको। त्यसको मतलब यो इक्वेसनको 6 वटा रुट्सहरु हुन्छन्, चाहे रियल चाहे इमेजिनरी। 6 वटा रुट्सहरु मध्ये केही रियल हुन सक्छन्, केही इमेजिनरी हुन सक्छ। ठीक छ, त सबै रियल हुन सक्छ या इमेजिनरी हुन सक्छ। त टोटल नम्बर अफ रुट्स कति हुने भयो? 6। अब यो 6 वटा रुट्स मध्ये कतिवटा पोजिटिभ रुट्स हुन सक्छ र कतिवटा नेगेटिभ रुट्स हुन सक्छ। रुट्स भन्नाले x का त्यो भ्यालुहरु जसले यसलाई के गर्छ? स्याटिस्फाइड गर्छ। त त्यो थाहा पाउनको लागि हैन, पोजिटिभ रुट्स कतिवटा छन् र नेगेटिभ रुट्स कतिवटा हुन सक्छन्, त्यो थाहा पाउनको लागि यो जुन लेफ्ट ह्यान्ड साइड छ यसलाई हामी के मान्छौं त? fx मान्छौं है त। fx = x power 6 - 2x power 5 plus 3x power 4 minus 2x square plus x plus 7। अब साइन कति पटक चेन्ज हुन्छ त हेरौं। x power 6 को अगाडि के छ? प्लस साइन छ हैन, यो प्लस साइन छ अनि जस्ट नेक्स्ट टर्ममा माइनस छ। मतलब यो टर्मबाट यो टर्ममा जाँदाखेरि साइन चेन्ज भयो। प्लस थियो माइनस भयो, यसलाई हामी भन्छौं साइन चेन्ज भयो भनेर। कोएफिसिएन्टहरुको साइन चेन्ज भयो। प्लस टु माइनस 1 चेन्ज भयो है त, एकचोटी चेन्ज भयो। अनि माइनस छ अनि फेरि प्लस, माइनस टु प्लस फेरि एकचोटी चेन्ज भयो। प्लस टु माइनस फेरि एकचोटी चेन्ज भयो। माइनस टु प्लस फेरि एकचोटी चेन्ज भयो। प्लस टु प्लस चेन्ज भएन। यसरी हामी पत्ता लगाउँछौं कि साइन कति पटक चेन्ज हुन्छ। चेन्ज हुनुको मतलब प्लस देखि माइनस हुनु पर्यो या माइनस देखि प्लस हुनु पर्यो। त प्लस टु माइनस 1 चेन्ज हेरिरहेछ, प्लस या माइनस, अनि माइनस टु प्लस फेरि 1 चेन्ज, प्लस टु माइनस 1 चेन्ज, माइनस टु प्लस 1 चेन्ज, प्लस टु प्लस नो चेन्ज। त टोटल कति पटक साइन चेन्ज भयो? 1 2 3 4 4 टाइम्स। 4 पटक यो कोएफिसिएन्टहरुको साइन चेन्ज भयो। त हामी यहाँ के लेख्छौं? नम्बर अफ चेन्जेस अफ साइन इज इक्वल टु 4। टोटल साइन कति पटक चेन्ज भयो त? 4 पटक। अनि यो 4 के हो त? इभन हो। यसको मतलब हो यो इक्वेसनका पोजिटिभ रुट्सहरु बढीमा 4 वटा हुन सक्छ है। म्याक्सिमम पोजिटिभ रुट्स कतिवटा हुन्छन्? 4 वटा। त्यो भन्दा कम पनि हुन सक्छ। अब 4 भन्दा कम कति त? 4 भन्दा कम कति? 2 3 होइन नि। म्याक्सिमम 4 वटा हुन सक्छ। त त्यो भन्दा कम 2टा पनि हुन सक्छ र त्यो भन्दा कम नहुन पनि सक्छ, यानी 0 वटा पनि हुन सक्छ। फेरि भन्छ सर 3 वटा किन हुन सक्दैन? त मैले अस्ति भनेको हो यो इभेन नम्बर छ है। यदि नम्बर अफ चेन्जेस अफ साइन इभेन छ भने पोजिटिभ रुटको संख्या पनि इभन नै हुन्छ, अड हुन सक्दैन। यदि यो 4 इभन छ भने यस्तो हुनै सक्दैन कि यसको पोजिटिभ रुट्स 3टा भइहाल्छ। त्यही भएर म्याक्सिमम 4, त्यो भन्दा कम भयो भने 2 इभन हुनु पर्यो, त्यो भन्दा कम भयो भने 0, यानी 0 हुनुको मतलब त्यसमा पोजिटिभ रुट्स छैन। ठीक छ, त हामी यहाँ के भन्न सक्छौं? द गिवन इक्वेसन क्यान ह्याभ एट मोस्ट 4 पोजिटिभ रुट्स। बढीमा 4 वटा रुट्स हुन सक्छ। दैट मीन्स नम्बर अफ पोजिटिभ रुट्स मे बी 4 or 2 or 0। अब नेगेटिभ रुट्स कतिवटा हुन सक्छ त? यो x लाई हामी नेगेटिभ x ले रिप्लेस गर्छौं। x जहाँ जहाँ छ नि माइनस x ले रिप्लेस गर्छौं। त माइनस x को पावर 6 कति हुन्छ? x को पावर 6 माइनस x पावर 5 कति हुन्छ? माइनस, त माइनस माइनस प्लस। ठीक छ। अनि माइनस x पावर 4
प्लस माइनस एक्स को होल स्क्वायर प्लस एक्स स्क्वायर भइहाल्छ, अगाडिको माइनस रहिहाल्छ, त माइनस 2x स्क्वायर अनि यो प्लस छ त फेरि माइनस भइहाल्छ अनि प्लस 7। अब हेर प्लस टू प्लस नो चेन्ज यानी जीरो चेन्ज, प्लस टू प्लस जीरो चेन्ज, प्लस टू माइनस 1 चेन्ज, माइनस टू माइनस नो चेन्ज, माइनस टू प्लस 1 चेन्ज। त टोटल कति पटक चेन्ज भयो? 2 पटक, 2 पटक चेन्ज भयो। त यहाँनिर पनि के भयो त नम्बर अफ changes of sign is 2 which is even, so there will be at most 2 negative roots, बढीमा 2टा नेगेटिभ रुट्स हुन सक्छ, त्यो भन्दा कम 0 वटा हुन सक्छ, यानी नहुन पनि सक्छ के। पोजिटिभ रुट्स म्याक्सिमम 4 वटा, त्यो भन्दा कम 2टा, त्यो भन्दा कम छैन। नेगेटिभ रुट्स म्याक्सिमम 2 र त्यो भन्दा कम 0 नहुन सक्छ, नेगेटिभ रुट्स नहुन पनि सक्छ, ठीक छ। नेगेटिभ रुट्स म्याक्सिमम 2टा हुन सक्छ, त्यो भन्दा कम नहुन सक्छ, त्यो भनेको 0 हो। त यो कुराहरू हामीले यो भन्दा अगाडिको भिडियोमा पढ्यौं, जस्ट रिभिजनको लागि। अब सुरु गरौँ इन्टरमिडिएट भ्यालु थ्योरम। यसलाई इन्टरमिडिएट मिन भ्यालु थ्योरम पनि भनिन्छ है। अब यो इन्टरमिडिएट भ्यालु थ्योरम भनेको के हो त? यसलाई बुझ्नको लागि एउटा फंक्सन लौ है। सपोज y इज इक्वल टू fx, यो एउटा फंक्सन हो र मानौ यो फंक्सन के छ त कन्टिन्युअस छ है, कन्टिन्युअस छ इन क्लोज इन्टरभल a कमा b। अब यो क्लोज इन्टरभल भनेको थाहै छ, यो भनेको a देखि b सम्मको सम्पूर्ण रियल नम्बर्सहरुको कलेक्सन हो। यो a देखि b सम्मको जति पनि रियल नम्बरहरु छन् सबैको यो कलेक्सन हो, ठीक छ। त हामीले के सपोज गरौँ कि यो एउटा फंक्सन हो, जुन यो फंक्सन यो क्लोज इन्टरभलमा कन्टिन्युअस छ। कन्टिन्युअस हुनुको मतलब यो फंक्सनको ग्राफ एकदम रेगुलर हुन्छ a देखि b सम्म, यसको ग्राफमा कुनै पनि ब्रेक हुँदैन, कुनै पनि ग्याप हुँदैन, कुनै पनि होल हुँदैन, ठीक छ। मतलब विदाउट लिफ्टिङ द पेन वी क्यान ड्र कन्टिन्युअसली। मतलब यसको ग्राफ ड्र गर्नको लागि जस्तै यो पेन छ नि, यसलाई यहाँबाट सुरु गर्नु हो भने यसलाई यो पेनलाई लिफ्ट नगरिकन एकदम कन्टिन्युअस रूपमा हामी ड्र गर्न सक्छौं, दैट मीन्स कन्टिन्युअस, ठीक छ। त यो a र b लाई फिगरमा हेरौं, मानौं यो a हो, सपोज यो a हो र यो जुन इन्टरभलमा a र b जुन दिएको हुन्छ नि त्यो भनेको x को भ्यालु हो। यो छ नि x हो, यो सबै x को भ्यालु हो। x को भ्यालु a देखि b सम्म छ। त मानौ x को यो स्टार्टिङ भ्यालु हो a र यहाँनिर कतै यो मानौ एन्डिङ भ्यालु हो, मतलब लास्ट भ्यालु के हो त b हो, ठीक छ। यो a यो b। अब x को भ्यालु a हो त y को भ्यालु कति? x को भ्यालु a हो, यो मानौ x एक्सिस, यो y एक्सिस। x को भ्यालु a हो भने y को भ्यालु कति? त्यसमा राख्नु पर्यो। हेर न, x को भ्यालु a भयो भने व्हाट इज द भ्यालु अफ y? त्यसमा राख्दियौ, x को ठाउँमा f अफ a यो हो। यदि x को भ्यालु b छ भने y को भ्यालु कति भइहाल्छ? f अफ b। भाइ यो फंक्सन कामै त्यही हो, x को भ्यालु पुट गर्ने, y को भ्यालु निकाल्ने। त हेर x को भ्यालु a हुँदाखेरि y को भ्यालु कति? f a। त मानौ f a कहीं यतानिर होला, यहाँनिर होला। मानौ यो के हो त हाम्रो लागि? f a हो यो है, f a। अब यो x यो के हो वास्तवमा? x हो, यो भनेको y हो। त यहाँबाट यसरी लाइन ड्र गर्ने अनि यहाँबाट यसरी लाइन ड्र गर्दाखेरि जहाँनिर यो दुईटा लाइन काट्छ नि त्यो पोइन्ट है, यो पोइन्ट के हुन्छ हाम्रो लागि? x, y हुन्छ। र यहाँनिर x भनेको के हो? a हो र y भनेको के हो? f अफ a हो। बुझ्यो? यो x कोअर्डिनेट, यो y कोअर्डिनेट हैन। यो f अफ a भनेको नै के हो त? y हो के। मतलब यो a पोइन्टमा फंक्शनल भ्यालु कति छ त? f a है। a पोइन्टमा फंक्शनल भ्यालु f a छ। त्यसैगरी जस्तै यो b छ हैन, त b मा फंक्शनल भ्यालु कति छ? f अफ b, यानी x को भ्यालु b त y को भ्यालु f अफ b। त मानौ f अफ b यहाँनिर होला, मानौ यो हाम्रो लागि के हो त? f अफ b हो। त यहाँबाट यसरी
एक्स एक्ससँग प्यारलल लाइन ड्र गरौँ अनि फेरि यहाँबाट यसरी y सँग प्यारलल लाइन ड्र गर्ने अनि यो दुईटै लाइन जहाँ काट्छ नि त्यो पोइन्ट हाम्रो लागि के हुन्छ यो पोइन्टको x कोअर्डिनेट के हुन्छ b हैन x कोअर्डिनेट b र y कोअर्डिनेट भनेको के हुन्छ f अफ b हुन्छ x को भ्यालु x एक्सिस मा देखाउँछौं y को भ्यालु y एक्सिस मा देखाउँछौं के अब फंक्सन के छ त कन्टिन्युअस छ कन्टिन्युअस हुनुको मतलब के हो यो पोइन्टबाट यो पोइन्ट सम्मको ग्राफ एकदम कन्टिन्युअस हुन्छ त्यो ग्राफ यसरी हुन सक्छ त्यो ग्राफ यसरी हुन सक्छ त्यो ग्राफ यसरी पनि हुन सक्छ हामीले एउटा ग्राफ ड्रा गरौँ जुन चाहिँ कन्टिन्युअस होस् है त ल एउटा मैले ग्राफ ड्रा गरे यो ग्राफ जसरी पनि ड्रा गर्न सक्थ्यो यसरी पनि ड्रा गर्न सक्थ्यो यसरी पनि ड्रा गर्न सक्थ्यो तर यो ग्राफ हेर त एकदम कन्टिन्युअस छ कहीं पनि ग्याप छ छैन यो हो कन्टिन्युअस कर्व भनेको यहाँबाट स्टार्टिङ भयो यहाँ चाहिँ एन्डिङ भयो र यहाँदेखि यहाँसम्म जाने बेलामा कहीं पनि ग्याप छैन ग्याप हुनुको मतलब यस्तो के जस्तै मानौ कुनै कर्व यसरी गयो अनि यसरी ग्याप भयो अनि फेरि यसरी भयो है त यहाँनिर त ग्याप भयो यसलाई हामी भन्छौं डिसकन्टिन्युअस कर्व ओके फिगरबाट मैले के बुझाउन खोजेको हो कि a मा फंक्शनल भ्यालु कति त यतातिर हेर्ने f b मा फंक्शनल भ्यालु कति त पहिला यता माथि जाने अनि यहाँ हेर्ने f अफ b ठीक छ अब इन्टरमिडिएट भ्यालु थ्योरमले के भनेको छ त्यतातिर जाउँ यदि कुनै फंक्सन कन्टिन्युअस छ क्लोज इन्टरभल ab मा र f र fb इक्वल छैन दुईटा कन्डिसन the function is continuous from a to b and fa not equal to fb त यो थ्योरमले के भन्छ कि fa र fb को भित्र है यार है fa र fb को बीचमा कुनै पनि पोइन्ट छ भने fa र fb को बीचमा कुनै पोइन्ट मानौ के छ रे एनी भ्यालु के त यो भ्यालु को लागि है यो भ्यालु को लागि यो इन्टरभल मा एउटा त्यस्तो भ्यालु फेला पर्छ जसको यो फंक्शनल भ्यालु हुन्छ जस्तै a को लागि फंक्शनल भ्यालु के हो fa b को फंक्शनल भ्यालु के हो fb त यो fa र fb को बीचमा कुनै पनि भ्यालु लियो भने त्यो भ्यालु पनि कुनै न कुनै पोइन्टमा फंक्शनको भ्यालु हुन्छ यो पनि कसै न कसैको फंक्शनल भ्यालु हुन्छ अब कसको फंक्शनल भ्यालु हुन्छ त हेर हामी यसरी यो लाइन ड्रा गरौँ अनि त्यो लाइन गएर यो ग्राफलाई कुनै पोइन्टमा काट्छ र जहाँनिर काट्छ नि हो यो पोइन्टबाट फेरि यसरी तल यो लाइन ड्रा गर्यो भने यो भ्यालु हो यो जुन भ्यालु छ मानौ c यो भ्यालुको यो के हो त फंक्शनल भ्यालु हो यो भ्यालु कसको फंक्शनल भ्यालु हो c को त्यही भएर हामी यो के भनेको के हो त f अफ c लेख्न सक्छौं जस्तै यो a मा फंक्शनल भ्यालु के हो fa भनेको y हो त्यसैगरी यो के भनेको c पोइन्ट मा आको फंक्शनल भ्यालु हो त f अफ c इक्वल टु k त यो इन्टरमिडिएट भ्यालु थ्योरम मतलब यसले के भनेको छ कि fa र fb को बीचमा जुनसुकै ठाउँमा कुनै पोइन्ट ल्याऊ त्यो पोइन्ट त्यो फंक्शनको फंक्शनल भ्यालु हुन्छ कहाँनिरको फंक्शनल भ्यालु त्यसको लागि यो जुन इन्टरभल छ नि ab यो ab भित्र एउटा त्यस्तो पोइन्ट फेला पर्छ जसको यो के भइहाल्छ त फंक्शनल भ्यालु भइहाल्छ जस्तै हामीले यहाँ के लिएका थियौ नि त इन्टरभलमा c रहेछ c को फंक्शनल भ्यालु के हो यो c कहाँ छ यो इन्टरभल भित्र छ र यो कम से कम एउटा भ्यालु चाहिँ भेटिन्छ कम से कम एउटा कहिलेकाहीँ त दुईटा भ्यालु पनि भेटिन्छ तीनटा भ्यालु पनि भेटिन्छ जस्तै मानौ हामीले यो के छ नि यो के यदि यहाँनिर लिएको भए है यदि यो के लाई मैले यहाँ लिएको भए अब यो लाइन ड्रा गर्यो भने यो कर्वलाई कति ठाउँमा काट्छ हेर त एकचोटी यहाँ काट्यो त यहाँनिर भ्यालु आयो फेरि यहाँ काट्यो यहाँ पनि एउटा अर्को भ्यालु आयो यहाँ काट्यो फेरि यहाँनिर अर्को भ्यालु आयो तीनटा भ्यालु रहेछ यहाँनिर है यहाँबाट यसरी लाइन ड्रा गर्यो भने एउटा भ्यालु आयो कि नै यो इन्टरभल भित्र आउँछ जस्तै यहाँनिर काट्यो त यहाँबाट पनि एउटा यसरी परपेन्डिकुलर ड्रा गर्यो भने यहाँबाट एउटा परपेन्डिकुलर ड्रा गर्यो भने
र यहाँबाट एउटा परपेन्डिकुलर ड्र गर्यो भनेर यो जुन भ्यालु छ यो तीनटा भ्यालुको फंक्शनल भ्यालु भयो। यहाँनिर जुन x को भ्यालु आउँछ त्यसको पनि फंक्शनल भ्यालु यही हो, यहाँनिर जुन x को भ्यालु आउँछ त्यसको पनि फंक्शनल भ्यालु यही हो, र यहाँनिर जुन x को भ्यालु आउँछ त्यसको पनि फंक्शनल भ्यालु यही हो। त इन्टरमिडिएट भ्यालु थ्योरमले के भन्नुको छ, एकचोटि राम्रोसँग सुन्न। यो कुनै फंक्सन कन्टिन्युअस छ क्लोज इन्टरभल AB मा र f र fb इक्वल छैन। जस्तै हेर यो f a यो fb हो इक्वल छैन। त यो थ्योरमले के भन्नुको छ कि f a र fb को बीचमा कुनै पनि भ्यालु छ मानौ k, त त्यो k भनेको एउटा फंक्शनल भ्यालु हुन्छ। कसको फंक्शनल भ्यालु, त त्यो पोइन्ट जुन चाहिँ यो इन्टरभलमा हुन्छ, यो इन्टरभल भित्र एउटा त्यस्तो पोइन्ट हुन्छ रे मानौ c, जुन c को यो के हुन्छ फंक्शनल भ्यालु हुन्छ, यानी f of c equal to k. k is the functional value of c where c belongs to this interval. अथवा यसलाई यसरी पनि भन्न सक्छौं, this function will take on every value between f a and fb over the interval. मतलब f a र fb को बीचमा जति पनि भ्यालुहरु छ त्यो सबै यो फंक्शनको फंक्शनल भ्यालु हुन्छ। f a र fb को बीचमा यो जति पनि भ्यालुहरु छ, यो f a र fb को बीचमा जति पनि भ्यालुहरु छ त्यो सबै भ्यालु यो फंक्शनको हुन्छ है। This function will take every value between f a and fb, यानी यो सबै भ्यालुहरु कसै न कसैको फंक्शनल भ्यालु हुन्छ। कसको फंक्शनल भ्यालु हुन्छ, त यो इन्टरभलमा हेर्ने। जस्तै मानौ मलाई यहाँनिर कुनै पोइन्ट लिऊ, अब यो कसको फंक्शनल भ्यालु हो, त हामी यसरी एक सेक्ससँग प्यारलल लाइन ड्र गर्ने, एक सेक्ससँग प्यारलल लाइन ड्र गर्ने, जहाँनिर त्यो कर्भलाई काट्छ नि हो त्यहाँबाट फेरि y सँग प्यारलल लाइन ड्र गर्ने, अनि x लाई जहाँनिर काट्यो हो यहाँनिरको जुन x को भ्यालु हो नि त्यसको यो फंक्शनल भ्यालु हुन्छ हैन। क्लियर छ? जस्तै हेर न, जस्तै a, त a को फंक्शनल भ्यालु कति हो, a मा फंक्शनल भ्यालु f of a त छ नि, त b मा फंक्शनल भ्यालु कति भयो, f of b भयो, त c मा फंक्शनल भ्यालु कति हुन्छ, f of c, अनि f of c भनेको नै के हो त k हो। त यो f a र fb को बीचमा जुनसुकै पोइन्ट ल्याऊ र यसरी एक सेक्ससँग प्यारलल लाइन ड्र गर, त्यो ग्राफलाई कम से कम एकचोटी काट्छ है। यहाँबाट कुनै पनि यसरी लाइन ड्र गर, अब यता ड्र गर्न मिल्दैन नि, f a र fb को बीचमा हुनु पर्यो। यो ग्राफलाई कम से कम एकचोटी काट्छ र जहाँनिर काट्छ त्यहाँबाट हामीले थाहा पाइहाल्छौं x कोअर्डिनेट के हो भनेर। मानौ यहाँनिर काट्यो त यहाँबाट परपेन्डिकुलर ड्र गरेपछि यो हो x कोअर्डिनेट, यो c मा ठ्याक्कै यसको फंक्शनल भ्यालु f of c छ। ठीक छ? त यसको f a र fb को बीचमा जुनसुकै पोइन्ट ल्याऊ त्यहाँबाट यसरी लाइन ड्र गर्दाखेरि यो ग्राफलाई एकचोटी कम से कम काट्छ। कन्टिन्युअस भएर काट्छ, कन्टिन्युअस छैन भने नकाट्न सक्छ है। कन्टिन्युअस छैन भने त्यो ग्राफले नकाट्न पनि सक्छ। ल एउटा फिगर हेर, मानौ यो y एक्सिस यो x एक्सिस, मानौ एउटा कुनै कर्भ छ है, यसरी मानौ कुनै कर्भ छ, यो कुनै कर्भ भयो हैन, अनि यो मानौ यो a अनि यो के हो फंक्शनल भ्यालु f a, अनि यहाँनिर यो b र यसरी ड्र गर्यो भने यो के हुन्छ f of b। अब यहाँनिर कुनै भ्यालु ल्याऊ, अब यहाँबाट मानौ यहाँनिर के छ त के यो भ्यालुले यसरी लाइन ड्र गर्दाखेरि यो लाइनले यो कर्भलाई काट्यो त काटेन नि, किन काटेन, किनकि यो डिस्कन्टिन्युअस थियो। त डिस्कन्टिन्युअस भयो भने नकाट्न सक्छ। त यहाँनिर कुनै भ्यालु नै छैन, x कुनै भ्यालु नै छैन जसको यो फंक्शनल भ्यालु छ, यो कुनै त्यो फंक्शनको फंक्शनल भ्यालु हुनै सक्दैन है। त्यही भएर डिस्कन्टिन्युअस हुनु पर्यो, त्यही भएर कर्भ शुड बी कन्टिन्युअस। जति मैले कुराहरु यहाँनिर डिस्क्राइब गरे नि त्यसलाई डेफिनेसन मिलाएर मैले लेखेको छु, स्क्रिनमा हेर्न सक्छौ है। त यसको डेफिनेसन के हो इन्टरमिडिएट भ्यालु थ्योरमको, if a function y equal to fx is continuous at every point in the closed interval ab and f a not equal to fb, then for any number k between the values f a and fp there exists at least one number c
between a and b such that f of c equal to k. That is, f will take on every value between f and fb over the interval. है त यो डेफिनेसन भयो इन्टरमिडिएट भ्यालु थ्योरमको। फेरि एकचोटि यसलाई रिभाइज गर्दिउँ कि कुनै फंक्सन कन्टिन्युअस छ है, यहाँ हेरौँ, suppose y is equal to fx is a continuous function at every point on the closed interval ab and fa not equal to f of b. Then for any number, right, for any number k lying between fa and fb, है, यो के एफ र एफबी को बीचमा पर्नुको मतलब के कि यो एफ ए भन्दा ठुलो हुन सक्छ र एफ अफ बी भन्दा सानो हुन सक्छ के, यो हो, यो दुटाको बीचमा पर्नु, त एफ ए भन्दा ठुलो अनि एफबी भन्दा सानो। त देन फर एनी नम्बर के लाइङ बिट्विन एफ ए एन्ड एफबी देयर एक्जिस्ट, है, कुनै पनि नम्बर होस् यो दुटाको बीचमा, देयर एक्जिस्ट अ नम्बर सी बिट्विन ए एन्ड बी, एउटा सी भन्ने पोइन्ट, एउटा सी भन्ने नम्बर फेला पर्छ ए र बी को बीचमा, such that सी मा आएको फंक्शनल भ्यालु इज इक्वल टु के। मतलब यो जुन नम्बर के छ त्यो सी मा जुन फंक्शनल भ्यालु हुन्छ त्योसँग यो इक्वल हुन्छ। त दिस इज द इन्टरमिडिएट भ्यालु थ्योरम। ओके, एउटा एक्जाम्पल हेर। एक्जाम्पल में मैले एउटा फंक्शन लिएको छु y इक्वल टू fx इक्वल टू x माइनस 2 को होल पावर 3 अनि यहाँनिर इन्टरभल दिएको छ x बिलोंग्स टू 1,4, यानी यो x को भ्यालु 1 देखि 4 सम्म जान्छ है, x को भ्यालु 1 देखि 4 सम्म जान्छ र यो फंक्शन दिएको छ क्यूबिक फंक्शन हो। त यहाँनिर क्वेशन छ युजिङ इन्टरमिडिएट भ्यालु थ्योरम फाइन्ड द जीरो of this function। भन्न खोजेको के हो, जीरो भन्ने के, कुनै पनि फंक्शन को जीरो भन्नाले के बुझिन्छ है, यो बाइसेक्सन मेथड को फर्स्ट भिडियो में हेर्ने कुनै पनि फंक्शन को जीरो भन्नाले के बुझिन्छ, x को त्यो भ्यालु जसले यो फंक्शनलाई जीरो बनाइदिन्छ, x को त्यो भ्यालु जसले यसमा पुट गरेपछि यसको भ्यालु कति आउँछ त जीरो आउँछ, त्यसलाई हामी जीरो भन्छौं। त इन्टरमिडिएट भ्यालु थ्योरमलाई युज गरेर प्रुभ गर कि यो फंक्शन को एउटा जीरो चाहिँ छ है, अथवा यसरी बुझ, युजिङ इन्टरमिडिएट भ्यालु थ्योरम है, प्रुभ दैट दिस इक्वेशन हैज एट लिस्ट वन रूट। यो फंक्शन को जीरो भन्नाले नै यो फंक्शन को जीरो भनेको नै यो इक्वेशन को के हो त रूट हो। फेरि रूट भनेको के, यानी यो इक्वेशन को सोल्युसन। सोल्युसन भन्नाले के, x को त्यो भ्यालु जसले यसलाई सेटिस्फाइड गर्छ है, x को त्यो भ्यालु जसले यसलाई सेटिस्फाइड गर्छ। ठीक छ, त्यहाँ क्वेशन के छ, युजिङ इन्टरमिडिएट भ्यालु थ्योरम प्रुभ दैट दिस फंक्शन हैज एट लिस्ट वन जीरो इन दिस इंटरवल एंड फाइंड द भ्यालु अफ दैट जीरो। भन्न खोजेको युजिङ इन्टरमिडिएट भ्यालु थ्योरम प्रुभ दैट दिस इक्वेशन has at least one root, that is this equation has at least one solution। नै अब यहाँनिर रुट भनेको जस्तै है, रुट भनेको के हो, x को हामीले त्यो एउटा भ्यालु खोज्नु पर्यो, x को त्यो भ्यालु खोज्नु पर्यो, मानौ x को भ्यालु एउटा c भनेर खोज्नु पर्यो, जुन c यो भित्र हुनु पर्यो, 1 भन्दा ठुलो र 4 भन्दा सानो हुनु पर्यो। यो c कहाँ हुनु पर्यो, यो इन्टरभल में हुनु पर्यो, ओपन इन्टरभल, 1 भन्दा ठुलो 4 भन्दा सानो, जुन c मा यो फंक्शन को भ्यालु कति भइहाल्छ त जीरो भइहाल्छ। त यो c लाई हामी के भन्ने हो, जीरो अफ दिस फंक्शन। ठीक छ, फेरि बुझ, हामीले एउटा x को त्यो भ्यालु पत्ता लगाउनु पर्यो जुन यो इन्टरभल मा होस् र जुन c मा यो फंक्शन को भ्यालु जीरो होस्, अनि पो यो c लाई हामी भन्छौं द जीरो अफ द फंक्शन, अथवा यो c के हो त यसको रूट हो, यो इक्वेशन को रूट हो। त कसरी इन्टरमिडिएट भ्यालु थ्योरमलाई युज गरेर हामी भन्न सक्छौं कि यो फंक्शन को एउटा जीरो छ अथवा यो इक्वेशन को एउटा रूट छ
त चेक गरौँ। पहिला यसमा हेर इन्टरभल के छ 1 र 4, त यो हाम्रो इन्टरभल छ यहाँनिर एबी। एबी भनेको के हो त 1, 4। त हामीले के निकाल्नु एफए निकालौँ। एफए जस्तै यहाँ हेर एफए थियो नि, यहाँ एफए। एफए भनेको के हो त एफ अफ 1। अब एफ अफ 1 के हो त यसमा राख x को ठाउँमा 1, त 1 - 2 है। 1 - 2 को क्यूब कति हुन्छ यो -1 को क्यूब -1। अनि एफ अफ बी निकाल, एफ अफ बी। अनि बी भनेको कति 4, अनि यसमा 4 राख्यो भने कति आउँछ 4 - 2। 4 - 2 भनेको 2 हैन। 4 - 2 को क्यूब त 4 - 2 2 को क्यूब भनेपछि 8 आयो। अब हेर एफए आयो नेगेटिभ, एफबी आयो पोजिटिभ। अब न कुनै नेगेटिभ नम्बर र एउटा पोजिटिभ नम्बरको बीचमा 0 पर्छ कि पर्दैन? एकदम पर्छ। नेगेटिभ देखि पोजिटिभ जाँदाखेरि हामी 0 लाई क्रस गर्नै पर्छ, किनकि यो फंक्सन कन्टिन्युअस है। यो क्यूबिक फंक्सन कन्टिन्युअस हुन्छ। -1 भनेको एफए हो, नेगेटिभ हो। अनि 8 भनेको एफ अफ बी हो। अनि यो दुईटाको बीचमा के देखिरहेछौँ त 0 देखिरहेछौँ, किनकि नेगेटिभ र पोजिटिभको बीचमा 0 पर्छ। त इन्टरमिडिएट भ्यालु थ्योरमले के भन्छ कि एफए र एफबी को बीचमा जुनसुकै नम्बर होस्, जस्तै यो डिफाइन गर्दाखेरि हामी के मानेका थियौँ हैन। यहाँनिर के को भ्यालु कति छ 0। यहाँनिर है यो के एफए यहाँ थियो नि, के भनेको यो एफए र एफबी को बीचमा। त एफए र एफबी को बीचमा जुनसुकै नम्बर होस् त्यो इन्टरभलमा, यानी त्यहाँनिर एउटा नम्बर त हुन्छ। यो जुन सी छ यो इन्टरभलमा एउटा नम्बर हुन्छ सच दैट जुन सी मा फंक्शनल भ्यालु के भइहाल्छ त 0 भइहाल्छ। त यहाँनिर हामीले प्रुभ गरिसक्यौं कि यो इन्टरभलमा एउटा भ्यालु हुन्छ सी भनेर, जुन सी मा फंक्शनल भ्यालु 0 हुन्छ। जस्तै योभन्दा अगाडि हामी के लेखेका थियौं एफ अफ सी लेखेका थियौं हैन। एफ अफ सी भनेको कति के हैन। यो के भनेको यो दुईटाको बीचको नम्बर थियो। यहाँनिर के भनेको 0 छ नि, त एफ अफ सी इक्वल टु 0। त यहाँनिर त यही त प्रुभ गर्नु थियो कि प्रुभ गर कि यो इक्वेसनको एउटा रुट हुन्छ अथवा यो फंक्सनको एउटा 0 हुन्छ। त हामीले खोजिसक्यौं त सी भन्ने त्यो नम्बर हो जसमा त्यो फंक्सनको भ्यालु 0 हुन्छ। अब सी को एक्चुअल भ्यालु कति हो त? यो सी को एक्चुअल भ्यालु कति हो त? एकदम सिम्पल, एफ अफ सी इक्वल टु 0। एफ अफ सी हेर, एफ अफ एक्स कति छ? एफ अफ एक्स भनेको x - 2 को क्यूब। त एफ अफ सी कति हुन्छ? यहाँनिर सी राख्यो भने कति हुन्छ c - 2 हैन। c - 2 को क्यूब इक्वल टु 0। यसलाई सल्भ गरेपछि c को भ्यालु आइहाल्छ। त क्यूबलाई फाल्देऊ त c को भ्यालु 2 आउँछ। यानी यो हो 0 भन्नाले ठ्याक्कै c को भ्यालु 2 यसमा पुट गरिदियो भने 2 - 2 कति भइहाल्छ 0 भइहाल्छ। त हामीले c को भ्यालु पनि पत्ता लगायौं, यानी हामीले x को त्यो भ्यालु पत्ता लगायौं जसमा यो फंक्सनको भ्यालु 0 हुन्छ। ठीक छ। अब यो कुरालाई बुझ्नको लागि फिगर हेरौं। x एक्सिस y एक्सिस, x को भ्यालु 1 र 4 थियो हैन। यहाँ इन्टरभल के दिएको थियो रे? इन्टरभल दिएको थियो 1 देखि 4। त यहाँनिर मानौं 1 छ, यो मानौं के हो त 1 र यो मानौं के हो त 4 हो है। यो हाम्रो इन्टरभल। अनि 1 मा फंक्सनल भ्यालु कति आएको थियो? यहाँनिर छ एफ अफ 1 -1 आएको थियो। त यहाँ हेर यो ओरिजिन हो, त y को भ्यालु हैन। एफ अफ 1 भनेको y को भ्यालु हो है। त एफ अफ 1 भनेको -1, त यहाँनिर होला -1। त यताबाट यसरी लाइन र यताबाट यो लाइन ड्रा गर्यो भने यो पोइन्ट हाम्रो के हो त? यो पोइन्ट हो 1, -1 हैन। यो -1 यो +1, त यो पोइन्ट हो 1, -1। अनि 4 भन्ने पोइन्टमा फंक्सनल भ्यालु 8 थियो। त यहाँनिर 4 छ अनि 8 भनेको त्यतातिर कतै होला, मानौ यो 8 हो है। यो -1 यो 8 हो। त यसरी यहाँबाट
x सँग प्यारलल लाइन ड्र गरौँ र यसरी y सँग प्यारलल लाइन ड्र गरौँ अनि यो पोइन्ट हाम्रो के हुन सक्छ त 4,8। अब हाम्रो ग्राफ चाहिँ यहाँदेखि यहाँसम्म। अब यसलाई र यसलाई जोइन गर कन्टिन्युअस रूपमा। अब भन x एक्सिसलाई काट्छ कि काट्दैन? x एक्सिसलाई एकचोटि क्रस गर्छ र जहाँनिर x एक्सिसलाई क्रस गर्छ त्यहाँनिर y को भ्यालु 0 भइहाल्छ। y भनेको फंक्सनल भ्यालु 0 भइहाल्छ। त हामी निकालेका छौं c को भ्यालु कति निकालेका छौं त? c को भ्यालु 2। त यो 2 हो। त यहाँबाट यहाँनिर फंक्सनको भ्यालु 0 छ। ठ्याक्कै c भन्ने पोइन्टमा यो फंक्सनले कति दिन्छ? हाम्रो फंक्सन थियो y = x - 2 को क्यूब। x को ठाउँमा 2 राख्यो भने 2 - 2 0 हुन्छ। त y 0 कहाँ हुन्छ? x एक्सिसमा। त यहाँबाट पास हुन्छ। यो क्यूबिक फंक्सन हो। क्यूबिक को ग्राफ यस्तो हुन्छ है। क्यूबिक को ग्राफ यस्तो हुन्छ। जस्ट रफेर यो हो। यो हाम्रो कन्टिन्युअस कर्व भयो। x एक्सिसलाई यहाँनिर क्रस गरेको छ। त यहाँनिर क्रस गर्ने बित्तिकै यो ठाउँमा y को भ्यालु कति हुन्छ? 0। है y को भ्यालु 0 अनि जहाँनिर हाम्रो यो 2 हो ठ्याक्कै x एक्सिसलाई क्रस गरेको छ। त्यसरी हामी इन्टरमिडिएट भ्यालु थ्योरमलाई युज गरेर हामी यो प्रुभ गर्न सक्छौं कि कुनै पनि फंक्सनको अथवा कुनै पनि इक्वेसनको रुट छ कि छैन। कुनै पनि इक्वेसनको रुट हुनको लागि त्यो फंक्सनको भ्यालु 0 हुनु पर्यो। जस्तै यो 2 मा फंक्सनको भ्यालु 0 छ। ओके, त यो भयो हाम्रो इन्टरमिडिएट भ्यालु थ्योरम को कन्सेप्ट। अब एउटा छ बोल्जानो थ्योरम। र बोल्जानो थ्योरम भनेको पनि वास्तवमा इन्टरमिडिएट भ्यालु थ्योरमको एउटा पर्टिकुलर केस हो। त्यसको डेफिनेसन हेरिहाल, स्क्रिनमा हेरिरहेको होला। यसको डेफिनेसन के हो कि कुनै फंक्सन कन्टिन्युअस छ f of x कन्टिन्युअस छ इन द क्लोज्ड इन्टरभल ab। यो फंक्सन यो इन्टरभलमा कन्टिन्युअस छ। अनि fa into fb यो दुईटाको प्रोडक्ट नेगेटिभ छ। यो दुईटाको प्रोडक्ट नेगेटिभ हुनुको मतलब यसको र यसको साइन अपोजिट छ। यो पोजिटिभ भयो भने है, यो पोजिटिभ भयो भने यो नेगेटिभ हुनु हो अनि बल्ल पोजिटिभ इन्टु नेगेटिभ नेगेटिभ आउँछ। यदि यो नेगेटिभ हो भने यो के हो त? पोजिटिभ हो। त fa र fb के छ त? अपोजिट साइनको छ है। जस्तै यो फिगरमा हेर, यो फिगर हेर राम्रोसँग। fa जस्तै यहाँ हेर, fa के थियो? नेगेटिभ थियो कि नै? fb के हो? पोजिटिभ हो। त यो -1 है, -1 र यो 8 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ? नेगेटिभ 8 आउँछ। त्यही हो, fa into fb नेगेटिभ छ। त बोल्जानो थ्योरमले के भनेको छ? देयर एक्जिस्ट अ नम्बर c बिट्विन a एन्ड b है। यो a र b को बीचमा एउटा c भन्ने नम्बर फेला पर्छ जुन नम्बरमा फंक्सनको भ्यालु के भइहाल्छ? 0 भइहाल्छ। जस्तै यहाँ हेरेर फिगरमा 2 थियो। 2 मा फंक्सनको भ्यालु कति हो? 0 हो। y को भ्यालु 0 हो। y भनेको फंक्सनल भ्यालु है। f of c यहाँ बुझ, f of c भनेको 0। यहाँ हेर f of c भनेको f of 2। त फेरि एकचोटि भनौं कि कुनै एउटा फंक्सन छ y = fx जुन चाहिँ यो इन्टरभलमा कन्टिन्युअस छ। fa into fb नेगेटिभ छ। then there is a number c between a and b such that f of c = 0। अथवा यसलाई ल्याङ्ग्वेजमा यसरी भन्न सक्छौं, let a function y = fx is continuous in the closed interval ab। अथवा let a function f is continuous at every point of the interval ab if fa into fb is negative, right? fa into fb is negative, then the equation fx = 0 has at least one solution। अथवा then the equation fx = 0 has at least one root between a and b। यसको डेफिनेसन स्क्रिनमा हेरेर राम्रोसँग त्यहाँ के लेखेको छ? let a function y = fx is continuous at every point on the interval ab if fa into fb is less than 0, then the equation
fx equal to 0 has at least one root between a and b. That is, there exists a point C between a and b such that f equal to 0. तब बोल्जानो थ्योरमले के भनेको छ कि कुनै फंक्सन कन्टिन्युअस छ ab मा f a into f b नेगेटिभ छ त यो जुन इक्वेसन छ नि fx equal to 0 यो इक्वेसन को कम से कम एउटा रूट चाहिँ हुन्छ, यानी x को कम से कम एउटा भ्यालु हुन्छ जसमा यो फंक्सन भ्यालु कति भइहाल्छ 0 भइहाल्छ है। र यो बुझ्नको लागि ठ्याक्कै यो एक्जाम्पल हेर, यो फंक्सन दिएको थियो, यो कन्टिन्युअस फंक्सन छ हेर, यहाँ देखि यहाँसम्म कन्टिन्युअस छ अनि f र f b मल्टिप्लाई गर्दाखेरि नेगेटिभ 8 आउँछ, त्यो भनेको के हो लेस देन 0 हो। त यो 1 र 4 को बीचमा एउटा 2 छ कि छैन, ठ्याक्कै बीचमा नहुन सक्छ। त 1 भन्दा ठुलो 4 भन्दा सानो एउटा नम्बर 2 आयो जुन 2 मा यो फंक्सन को भ्यालु 0 भयो। ठ्याक्कै यो 2 लाई यो फंक्सन मा पुट गरेपछि 0 हुन्छ, अथवा यो भन यो जुन इक्वेसन छ यो इक्वेसन को रूट हो, यसको रूट के हो x इक्वल टु 2, यानी यसलाई सल्भ गर्दाखेरि जुन x को भ्यालु आउँछ त्यही हुन्छ रूट अफ दिस इक्वेसन। त्यही हो बोल्जानो थ्योरम। त इन्टरमिडिएट भ्यालु थ्योरमको एउटा स्पेशल पार्ट हो, एउटा पर्टिकुलर केस हो, ठीक छ, किनकि नेगेटिभ र पोजिटिभको बीचमा 0 आइहाल्छ अनि इन्टरमिडिएट भ्यालु थ्योरमले के भन्यो कि त्यो 0 कसै न कसैको फंक्सनल भ्यालु हुन्छ। त यो एक्जाम्पलमा यो 0 कसको फंक्सनल भ्यालु हो त 2 को हो, ठ्याक्कै 2 लाई यसमा पुट गरेपछि यसको भ्यालु 0 भइहाल्छ, ठीक छ। त यो भयो इन्टरमिडिएट भ्यालु थ्योरम एन्ड बोल्जानो थ्योरम। अब यही दुईटा थ्योरमलाई युज गरेर हामीले बाइसेक्सन मेथड पढ्छौं जहाँबाट एक्जाममा 4 मार्क्सको क्वेशन आउँछ है। त यो नेक्स्ट भिडियोमा हामी त्यो पढ्छौं बाइसेक्सन मेथड। ओके, बाइ।